दर्शकबिन, यति बेला चाहिँ उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागु हामीसँग हुनुहुन्छ, जो आज जुन हामीले भिडियो देखाएका थियौँ, भिडियोमा चाहिँ उहाँ आफै लठ्ठी लिएर चाहिँ यो आजको लकडाउन, जुन सरकारले केही दिन यता लकडाउन सुरु गरेको छ, लकडाउनलाई चाहिँ अटेर गरेर चाहिँ हिँडेकाहरूलाई चाहिँ लठ्ठी चार्जमा उत्रिनु भएको, खास किन उहाँ आफै उत्रिनु पर्यो यो कारणसहित उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्नु, स्वागत छ सर यहाँलाई। अब तपाईँ आफै यो सडकमा उत्रिनु भयो, त्यो पनि लट्ठी चार्ज गर्दै, किन त्यस्तो तपाईँ नै उत्रिनु पर्ने, के त्यस्तो पऱ्यो सर? अनि यो कस्तो भने, अब यो देशव्यापी रूपमा तपाईँको चाहिँ संसारमै तपाईँको चाहिँ अहिले त्यो जुन चाहिँ COVID-19 अब त्यो अवस्थाहरू भइरहेछन्, त्यसमा हाम्रो जस्तो मुलुकमा जहाँ तपाईँको चाहिँ त्यस्तो विशेषज्ञहरू, त्यस्तो रेस्क्यु टिमहरू, त्यस्तो पूर्वाधारहरू नहुँदाखेरि जनता आफै पनि सचेत भएर अगाडि बढ्ने हो। तपाईँ हामी सबैलाई थाहा छ, तपाईँको चाहिँ अहिले इटालीमा भयभाव भएको अवस्थाहरू छ। इटालीमा पनि दुई चारजना देखिँदै गर्दाखेरि त्यहाँको सरकारले तपाईँको चाहिँ लकडाउन गर्दाखेरि जनताले व्यवस्थित गरेर अहिले तपाईँको चाहिँ त्यहाँ अत्याधिक मृत्यु भइरहेछ नागरिकहरू। त्यसै कारणले हामी आफै जनताहरू चाहिँ के छ भने, तपाईँको सचेतौँ भन्ने, हामी बाटौँ भन्ने, हामी सक्षम छौँ भन्ने, तर तपाईँको चाहिँ के छ, अधिकार खोज्ने, कर्तव्य चाहिँ पालन नगर्ने होइन। अनि प्रहरी साथीहरूसँग पनि तपाईँको चाहिँ झैझगडा गरिरहेछन्, तपाईँ चाहिँ हामी जान्छौँ आफ्नै रिस्कमा भनिरहेछन्। सरकारले तपाईँको चाहिँ लकडाउन गरिसके पछाडि आफ्नो जिम्मेवारी बुझेर तपाईँको चाहिँ अगाडि बढ्नु पर्ने कर्तव्य हो नि त जनताको, तर त्यो नभएको कारणले गर्दा दुई चारजनालाई तर्साउँदाखेरि तपाईँको चाहिँ देश आम नभनु देशको नागरिकहरूको तपाईँको चाहिँ स्वास्थ्यलाई केही सहयोग गर्न सकिन्छ, सङ्क्रमणलाई केही सहयोग गर्न सकिन्छ भनेर गर्नु परेको अवस्थाहरू मात्रै हो। त्यो पनि जो जो जिद्दी हुन्छन्, जो जो जबरजस्ती त गर्छन्, जो जसले सरकारले भनेका जुन मापदण्डहरू उल्लङ्घन गरेको अवस्थाहरू छन्, त्यसैले गर्दाखेरि मात्रै तपाईँको चाहिँ हामीले तपाईँको तर्साउनु पर्ने अवस्था आयो। जस्तो अन्य नगरपालिका गाउँपालिकातिर पनि जनप्रतिनिधिहरू छन् होइन, उहाँहरू आफै चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्, फेरि यहाँ चाहिँ अब तपाईँ जनताकै लागि हो कि यो सस्तो लोकप्रियताको लागि तपाईँ निरन्तर खटिरहनुभएको छ? सबै हामीलाई के छ भने जोखिम हुन्छन् होइन, अब जनताकै लागि कि कसैको लागि भन्दाखेरि पनि तपाईँको चाहिँ स्वस्थ लोकप्रियता यतिखेर के को स्वस्थ लोकप्रियता र महँगो लोकप्रियताको कुरा आउँछ? यो त अब खतरा त तपाईँलाई पनि छ, आरामले गर्ने खतरा छन्, तर तपाईँको चाहिँ के छ भने म एउटा घरमा बस्छु, तर यहाँनिर तपाईँको चाहिँ 200-300 उर्लाबारी नगरपालिकाभरि तपाईँको चाहिँ अनावश्यक भेला भएर बसिदिने, अनावश्यक सरकारले त्यो तपाईँको चाहिँ लकडाउन गरिसके पछाडि तपाईँ चाहिँ उपस्थिति हुइदिने, अनि घरमै बस्नुहोस् भनेर एउटा सन्देश तरिकाले हामी उपस्थित भए मात्रै यसलाई स्वस्थ र महँगो लोकप्रियताको कुरै आउँदैन नि। यो जस्तो तपाईँले लट्ठी चार्ज गरेको मध्ये केही त नगरवासी नगरभित्रकै पनि छन्, तपाईँ त जनप्रतिनिधि नगरमा राजनीति पनि गर्नुपर्छ, यसले तपाईँको जुन एउटा छ, तपाईँको नाम एउटा रहेको छ, तपाईँको राजनीतिक जुन छवि बनेको छ, यसलाई पनि नकारात्मक हिसाबले अगाडि बढाउला नि, अथवा भनौँ मनोबल उनीहरूको जो चाहिँ लट्ठी प्रहार भयो, उनीहरूले हेर्ने दृष्टिकोण त तपाईँलाई फरक होला नि। फेरि दृष्टिकोण हेर्ने दृष्टिकोण भन्दा सरकारले जुन मैले भनिरहेको छु तपाईँको चाहिँ, सरकारले तपाईँको चाहिँ के छ लकडाउन गरिसकेपछि घर बाहिर ननिस्किनु, तपाईँ चाहिँ घरमै बस्नु भनेर सन्देशमूलक तपाईँको चाहिँ सूचना प्रवाह गरेको कुरा चाहिँ कर्तव्य चाहिँ निर्वाह गर्ने नगर्ने। मलाई दुई चारजना तपाईँको चाहिँ त्यो भोट बिग्रिन्छ, दुई चारजनाले के भन्छ भन्ने भन्दा पनि तपाईँको चाहिँ जनतालाई कसरी सुरक्षित राख्ने आफ्नो सामर्थ्यले भ्याएसम्म, यो हुन्छ क्या विशेष गरी। र अर्को कुरो के छ भने, दुई चारजनालाई तर्साउँदाखेरि तपाईँको चाहिँ आम नागरिकहरूको तपाईँको स्वास्थ्य राम्रो हुन्छ भने त्यो गर्नुपर्ने अवस्था पनि हुन्छ नि, त्यो गर्नुपर्ने अवस्था पनि हुन्छ। जस्तो प्रहरी प्रशासन थियो, तपाईँ आफै सिकिन प्रहरी प्रशासन पनि थियो, हामी सबै लागेर तपाईँको चाहिँ नगर प्रहरीहरू थियो होइन, सबै लागेर तपाईँको चाहिँ गर्नुपर्ने अवस्थाहरू सृजित भयो त्यहाँ। प्रहरी प्रशासनमाथि पनि तपाईँको चाहिँ धावा बोलिरहेछन्, नगर प्रहरीहरूसँग धावा बोलिरहेछन्, हामीलाई तपाईँको चाहिँ घरमै बस्नु नि, किन चाहिँ निस्केको तपाईँहरू भनेर भनिरहेछन्। यो होइन नि, जिम्मेवारी त हरेक नागरिकले निर्वाह गर्नु पऱ्यो नि, निर्वाह गर्नु पऱ्यो नि त। जस्तो तपाईँ अर्को एउटा अभियानमा पनि हुनुहुन्छ, खाद्यान्न सामग्रीहरू सङ्कलन गरिराख्नु भएको छ, यो विषय पनि अलिकति भनिदिनुहोस् न। अन्य ठाउँतिर चाहिँ यो पाइँदैन होइन, यो एउटा सकारात्मक कार्य पनि हो,
अनि खासमा जस्तै तपाईँको चाहिँ अब यो लकडाउन गरिसके पछाडि घर बाहिर निस्किने अवस्थाहरू हुँदैन, तर दैनिक मजदुरी गरी खानेहरू त दैनिक मजदुरी गरी खानेहरू दैनिक कामै गरेर तपाईँको चाहिँ 2-400 आम्दानी गरेर तपाईँको चाहिँ रासिन पानी किन्नुपर्ने अवस्थाहरू हुन्छन् नि, उनीहरूको लागि त समस्या छ नि त, उनीहरू त बाहिर त जानै पर्छन्, काम त गर्नै पर्छन्, त्यसै कारणले गर्दाखेरि घरभित्रै बस्नुहोस्, हामी तपाईँको चाहिँ दैनिक उपभोग चिजहरू हामी सक्दो चाहिँ सक्दो तपाईँहरूलाई घरमै ल्याइदिन्छौँ भनेर चाहिँ हामीले आम तपाईँको चाहिँ मनका धनी महानुभावहरूसँग हामीले हर गुहार गरिरहेको छौँ। तपाईँको चाहिँ दिनु सुरुवात गरिसक्नु भएको अवस्था छ, म विशेष गरी धन्यवाद पठाउन चाहन्छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु, हुनेले लोभ नगरौँ, नहुनेलाई दिउँ र तपाईँको स्वास्थ्य भयो भने भोलि तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब हुनेले लुकाइराख्ने अनि नहुने तपाईँको चाहिँ बाहिर निस्किनु पर्ने अवस्था भने त सङ्क्रमण त सबैलाई हुने हो, त्यसै कारणले हुनेहरूले तपाईँको सरसाई गरेर सबैलाई स्वास्थ्य सुन्दर तपाईँको चाहिँ मुलुक निर्माण गर्नेतिर अगाडि बढौँ। हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, जुन हिसाबले तपाईँ लागि पर्नु भएको छ आफ्नो पनि ख्याल गर्नुहोला मेरो साथ, र सिङ्गो नगरवासी मात्र नगरौँ, यो भिडियो यति बेला जहाँ जहाँ नेपाली हुनुहुन्छ सम्भवतः हामीले फेसबुकमा हालिसकेको भिडियो धेरै सेयर भइसकेको छ र धेरैले राम्रो कार्य हो भन्नुभएको छ, अझै यस्तै राम्रो कार्यहरू गर्दै जानु। म के पनि भन्न चाहन्छु भने जति आज तपाईँको चाहिँ हामीले तर्साउँदाखेरि कतिलाई पीडा भयो होला, तपाईँ आफै एउटा जिम्मेवार नागरिक भएको हिसाबले तपाईँले सोच्नुहोला, तपाईँ हिँड्दै गर्दा हामी हिँड्दै गर्दा तपाईँ सरकारले भनेको कुराहरू हामीले पालना गऱ्यौँ गऱ्यौँ न, र तपाईँ आफै सोच्नुहोला कोही सङ्क्रमण भइदिँदाखेरि तपाईँलाई नै तपाईँ पनि सङ्क्रमित हुनुहुन्छ होइन, त्यो पनि सोधिदिनु होला, र यसमा तपाईँको चाहिँ के छ भने कसैले दुःख नगरिदिनु होला, म त्यो पनि आग्रह अनुरोध गर्न चाहन्छु। जस्तो यो उर्लाबारी पछिल्लो समय विभिन्न अफवाहरू पनि फैलाइरहेको पाइन्छ होइन, अब बिरामी भेटियो विभिन्न गएर तल्सित बनाउने काम गरिरहेको छ, त्यस विषयमा के भन्न चाहनुहुन्छ? अन यसमा वास्तविक रियालिटी हेरेर काम गर्ने सत्य तथ्य हेरेर, जस्तै एक नम्बर वार्डबाट एकजना करिब 21 दिन अगाडि तपाईँको चाहिँ दुबईदेखि आउनु भएको रहेछ, उहाँ मङ्गलबारे अस्पतालमा त्यो सुक्खा खोकी लागेर तपाईँको चेक जाँच गर्न जाँदाखेरि औषधि कन्टिन्यू गर्दाखेरि पनि त्यो सुक्खा खोकी तपाईँ चाहिँ यथावत रह्यो, त्यसै कारणले त्यहाँ डक्टर साहबहरूले मलाई भन्नुभयो उहाँलाई चाहिँ एकपल्ट घोपा क्यामै पठाउनु पर्ने अवस्था हो, करिब WHOले कोरोना सम्बन्धी जुन भनेको छ त्यो केही मात्रामा हो कि भन्ने खालको तपाईँको शङ्कास्पद भएको कारणले गर्दा हामीले पठायौँ। र अर्को तपाईँको चाहिँ के छ भने अहिले जुन चाहिँ काठमाडौँमा एकजना महिला हुनुहुन्छ जो आफै सक्षम हुनुहुन्छ, क्वारेन्टाइनमा बस्नु भएको छ होइन, तपाईँको चाहिँ आइसोलेसनमा बस्नु भएको छ, उहाँलाई पनि विशेष गरी म धन्यवाद दिन चाहन्छु। त्यो कतार एयरमा आउनु हुँदाखेरि तपाईँको एकजना उर्लाबारी 9 नम्बर वार्डकै पनि तपाईँको चाहिँ त्यही एयरवेजमा आउनु भएको रहेछन्, त्यसै कारणले गर्दा उहाँलाई पनि हामीले हिजो नै बेलुका तपाईँको चाहिँ धरानमा हामीले पठाएछौँ। त्यो अफवाह पनि होइन, यथार्थ हो, तर उहाँहरू सबैको तपाईँको चाहिँ कोरोना नेगेटिभ भएर आइदियोस् भन्ने कामना पनि गर्न चाहन्छु। जस्तो विद्यार्थीमा विचलित भयो भन्ने कुरा पनि आइरहेको छ, जुन तपाईँले चाहिँ के भएको छ भने अब यसलाई अलिकति दुःखद कुराहरू चाहिँ के हुन्छन् भने अब जस्तै हामीले हिजो पठाउँदाखेरि त्यो गाउँलेहरू पनि त्रसित थियो, उहाँलाई पनि सोद्धाखेरि म जान्छु भनिसकेको कारणले गर्दा हामीले 9:30 बजीतिर पठायौँ। पठाइसके पछाडि धरानमा तपाईँको चाहिँ जुन चाहिँ छ अब अहिले नआउनुहोस् भोलि 10 बजी आउनुहोस् भन्ने खालको कुराहरू उहाँहरूले गरिदिनु भइसके पछाडि त्यो भाइहरूले नै तपाईँको चाहिँ एम्बुलेन्समा कोशी अस्पतालमा पुर्याइदिनु भएको, कोशी अस्पतालमा पुर्याइदिइसके पछाडि तपाईँको चाहिँ उहाँलाई अब त्यहाँनिर साधारण रूपमा चेक जाँच हुँदैछन्, भइसके पछाडि अब उहाँले केही वेट गर्नु पऱ्यो, अहिले सवारी साधनहरू छैनन्, त्यसै कारणले हामीले मङ्गलबारे अस्पतालकै तपाईँको चाहिँ एम्बुलेन्स पठाइसकेका छौँ, उहाँ तपाईँको त्यो एम्बुलेन्समा आउनुहुन्छ। अन्त्यमा सम्पूर्ण नगरवासीलाई यो विषयमा जुन अहिलेको पछिल्लो अपडेटमा के भन्न चाहन्छ? अन्त्यमा सम्पूर्ण नगरवासीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने सरकारले तपाईँको चाहिँ यो दैनिक उपभोग्य चिजहरू खाद्यान्नहरू जुन चाहिँ छन् खाद्यान्नहरू त्यो नरोक्नु भनेको कारणले गर्दाखेरि आफू पनि सचेत नागरिकले पनि सचेतना अप्नाउने कुराहरू अप्नाएर तपाईँको चाहिँ खाद्यान्नहरू चाहिँ तपाईँहरूले दैनिक उपभोग्य चिजहरू चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण
नागरिकहरूलाई पनि खाद्यान्न लिनु आउँदा हुँदाखेरि भिडभाड नगरिकन आफै सचेत भएर तपाईँहरूले खरिद गरेर अगाडि बढाइदिनुहोस् म त्यो अनुरोध गर्न चाहेँ।